नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा डेली न्यूजको एनालाइसिस पोस्टमोर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त आजको यो विशेष अङ्कमा हामी खास गरी पछिल्लो समय यो देशमा नागरिकता विधेयक अत्यन्तै चर्चाको विषय रह्यो र नागरिकता विधेयकलाई लिएर दलहरूको बीचमा एक किसिमको मत भिन्नता पनि देखियो। खास गरी सत्ता पक्ष र प्रतिपक्षको बीचमा नागरिकता विधेयक एज इट इज अर्थात् यो वैवाहिक अङ्गीकृत नागरिकका सवालमा र जन्मसिद्ध नागरिकका सन्तानबाट जन्मिएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने यो दुईटा विषय, यो दुईटा प्रावधानमा अलिकति विवादास्पद पनि देखियो, जसलाई सम्माननीय राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीले उक्त विधेयक पहिलोपटक संसदबाट पारित भएसँगै प्रमाणीकरणका निम्ति पुग्यो। तर उहाँले उक्त विधेयकलाई केही आफ्ना टीका टिप्पणी र राय सुझाव दिँदै यसलाई पुनर्विचार गर्न उहाँले संसदमा पठाउनु भयो। तर संसदमा यो विषय फेरि बहस भयो, एज इट इज हुबहु नै फेरि पास गर्यो सत्ता पक्षले र यतिखेर राष्ट्रपति कार्यालयको यो सुझाव पनि बेवास्ता भएसँगै यसलाई राष्ट्रिय सभामा पेश गरियो। राष्ट्रिय सभाले यसलाई विचारार्थ राख्दै यसलाई पुनः चाहिँ विधान समिति अर्थात् यो खास गरी यो विधान समितिमा पठाएसँगै यसलाई फेरि एकचोटि चर्चाको विषय बनेको छ। अब विधान समितिले यसलाई कसरी चर्चा गर्ला, यसको विषयमा कस्तो राय देला, यो पनि हेर्न बाँकी छ। तर यसो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ र यसको प्रिडिक्सन या एनालाइसिस के गर्न सकिन्छ भने राष्ट्रपतिले आज सत्ता पक्ष खास गरी प्रधानमन्त्री र कांग्रेसका नेता त्यसै गरी प्रतिपक्ष एमालेका नेतासँग परामर्श, राय, सल्लाह, सुझाव लिनुभएको छ। यसबाट के देखिन्छ भने यो विधेयकलाई राष्ट्रपति कुनै न कुनै कारणबाट या दलहरूलाई कन्भिन्स गरेर राष्ट्रिय सभाबाट यसलाई विथड्र गर्ने या रोक्ने पक्षमा देखिन्छ। खास गरी यसले गर्दा एकातिर लठी पनि नबाचिने र अर्कोतिर सर्प पनि मर्ने सम्भावना प्रबल देखिएको छ। यो जुक्ति र यो यतिखेर परिस्थिति बनेको छ। राष्ट्रिय सभाका सांसदहरूले चाहिँ यस विषयमा अब उहाँहरूले के गर्नुहुन्छ, राष्ट्रिय सभा सदस्यहरूले उहाँहरूले यसलाई विधान समितिमा पठाउनु भएको छ। विधान समितिले यो विषयमा आफ्नो राय परामर्श देला। तर योभन्दा पहिले राज्य व्यवस्था समितिले जसरी चाहिँ परामर्श गर्यो, छलफल गर्यो र लगभग झन्डै 2 वर्षसम्मको उक्त छलफलपछि त्यसमा चाहिँ प्रावधान राखियो कि 7 वर्षसम्म नागरिकतालाई होल्ड गर्ने या भनौँ वैवाहिक अङ्गीकृत नागरिकका सन्तानलाई चाहिँ वैवाहिक अङ्गीकृत नागरिकलाई र जन्मसिद्ध नागरिक सन्तानलाई कसरी दिने भन्ने विषयमा एउटा प्रावधान राख्नुपर्ने त्यहाँ चाहिँ सुझाव दियो या भनौँ त्यहाँ पास गरियो। तर त्यो विषय त्यति चर्चाको विषय रहेन। त्यसलाई चाहिँ तत्कालीन सरकार केपी ओलीको सरकारले पास गरेन। त्यसका पछि चाहिँ केपी ओलीको सरकार या नेकपाभित्र विवाद चर्कियो र विवादका बीचबाट आफ्नो सरकार बचाउन उहाँले अध्यादेश ल्याउनु भयो, जो डिटु यही थियो। यसैलाई प्रावधानको रूपमा राखिएको थियो, जसको समर्थनमा तत्कालीन लोसपा अर्थात् जसपा थियो, जसमा महन्त ठाकुर, राजेन्द्र महतोहरू समर्थक हुनुहुन्थ्यो र सरकार बनेको थियो। त्यो सरकार 11 दिन मात्रै टिक्यो। यो अवस्था बन्यो। हेर्नुहोस्, यस्तो परिस्थितिबाट आज परिस्थिति यस्तो बनेको छ कि साँच्चीकै राष्ट्रपतिले लगाएको यो अन्तिम अस्त्र, यो प्रयोग साँच्चीकै यो संवैधानिक रूपमा चाहिँ यसलाई रोक्न सकिएला या भनौँ फेरि यो विधान समितिले यसलाई छलफल गरेर अगाडि बढाएसँगै अब चुनावभन्दा अघि नै यो विषयलाई राष्ट्रपतिले कसरी हेर्नु होला, त्यो भने आज बडो चर्चाको विषय छ र नागरिकता विषयमा आज तपाईँका विचार लिनेछौँ। के साँच्चीकै पछिल्लो समय एमाले राष्ट्रपति यो चुनावी एजेन्डा बनाउने दाउमा हो या यसै अस्त्रलाई राखेर उहाँले राजीनामा दिएर चुनावमा जाने र कमान्डिङ गरेर चाहिँ राष्ट्रपतिले दलको राजनीति गर्ने सम्भावना हो या यथावस्थामा जस्तो पछिल्लो समय सेनाका उच्च अधिकारी र पूर्व सेनापति र वर्तमान सेनापतिलाई जसरी उहाँले चाहिँ रात्रि भोज गर्नुभयो, यसपछि नेपाली राजनीति अलिकति तरङ्गित बनेको छ। यसको पछाडिको चाहना के? राष्ट्रपति स्वयं एमालेको उसकाटमा हो या एमालेको राजनीति गर्न उहाँले बाटो तय गर्दै हुनुहुन्छ या उहाँ अब सङ्क्रमणकालीन अवस्थाबाट देशलाई सङ्कटकालतिर लग्ने र सैनिक शासन लागू गर्न खोजिरहनु भएको छ। यी विभिन्न तरङ्गहरू राजनीति वृत्तमा छन्। देउबा अत्यन्तै चलाक हुनुहुन्छ र अहिले यो सत्ता गठबन्धन बडो अहिले सशङ्कित पनि बनेको छ कि राष्ट्रपतिले के गर्नुहुन्छ। उहाँ राजनीतिमा आउनुभयो, यसले एमालेलाई फाइदा हुने देखिन्छ, किनभने चुनाव जित्न अर्को अस्त्र हुने छैन एमालेसँग। र अर्कोतिर हेर्ने हो भने कांग्रेस लगायतको अहिलेको सत्ता गठबन्धनलाई कुनै पनि हालतमा राष्ट्रपतिले यी कदमबाट रोक्नु छ र नागरिकता विधेयकलाई पास गर्नु छ। यसका निम्ति राष्ट्रिय सभाबाट रोक्न सक्ने सम्भावना प्रबल देखिएको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट नागरिकता विधेयकलाई चुनावी एजेन्डा बनाउने एमालेको रणनीति र त्यसमा राष्ट्रपति प्रयोग हुँदा यो विषय अझ पेचिलो बनेको छ। विधेयकमा राष्ट्रियताको विषय उठाउँदै राष्ट्रपतिले फिर्ता गरेपछि सुरु भएको रसाकसी अहिले अझ बढेको छ, जसले अहिले नागरिकता विधेयकलाई लिएर सरकार र राष्ट्रपति बीच टचलको अवस्था सिर्जना भएको छ भने एमाले यसैमा खेल्न लागि परेको छ। यसअघि नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 15 दिनसम्म होल्ड गरी फिर्ता पठाएपछि सरकार र शीतल निवास बीच दूरी बढेको हो। राष्ट्रपतिले राजनीतिक कदम चालेको भन्दै सत्ता पक्षले
प्रतिनिधि सभाबाट विधेयक हुबहु पास गरेको थियो। लगत्तै आफ्नो सक्रियता बढाएकी राष्ट्रपति विद्यादेवी भण्डारीले कानुन व्यवसायी, सैन्य उच्च अधिकारी र सम्पादकहरूसँग भेटेर सुझाव लिएकी थिइन्। बिना छलफल विधेयक पास हुनुलाई एमाले राष्ट्रपतिमाथिको अपमान र गैर संसदीय कार्यका रूपमा अर्थ्याउने गरेको छ। तर फेरि पनि राष्ट्रपतिले विधेयक फिर्ता गराउने नपाउने संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै एमाले राष्ट्रिय सभामा विधेयक अल्झाउने रणनीति अघि सारेको थियो। तर सत्ता पक्षको बहुमत रहेको सभामा यो अस्त्र काम नलाग्ने भएपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधेयक समितिमा पठाउन सरकारलाई मनाएका थिए। तर विधायन समितिमा पठाउँदा पनि ढिलो चाँडो विधेयक पास हुने निश्चित छ। छलफलमा अघि बढाउनुलाई राष्ट्रपतिको मान राख्ने कार्यका रूपमा मात्र हेरिएको छ। जनताको सार्वभौम सत्ता सम्पन्न संसदको कानुन बनाउने अधिकार हो। उसले कानुन बनाएर पठाएपछि एकचोटि सुझावको लागि चाह्यो भने देख्यो आवश्यक सुझावको लागि पठाउन सक्छ र सुझाव अङ्गीकारै गर्नुपर्छ भनेर संविधानले भन्दैन। अब त्यसमा राष्ट्रपतिजीले यसमा मलाई लाग्छ इस्यु अहम बनाउनु भएको छैन होला। यदि बाहिर त देखिन्छ भने कसैले उहाँलाई उक्साएको हुन चाहिँ सक्छ। उहाँलाई यस्तो बेलामा कस्तो हुन्छ भन्दाखेरि नि यो राज्य शक्तिका प्रमुख पदहरूमा रहेका व्यक्तिहरूको बिचमा आफ्नो टकराहट अथवा राज्यका अङ्गहरू बिचमा टकराहट भयो भने यो संविधानप्रतिको असन्तुष्ट मान्छेहरूले खेल्ने मौका पाउँछन्। यता एमाले पनि विधेयक छलफलमा अघि बढ्नुलाई नै आफ्नो प्रभावका रूपमा बुझेको छ। तर विधेयक समितिमा पठाए पनि फास्ट ट्र्याकमै पारित गर्ने सरकारको योजना छ। गृहमन्त्री बालकृष्ण खाडले भने विधेयकलाई अनुमोदन गर्ने सन्दर्भमा प्रतिपक्ष मौन रहेर सहमति जनाएको बताउँदै सबैको साथ र सहयोगमा विधेयक अघि बढाएको बताएका छन्। राष्ट्रिय सभामा पनि त्यसमा विशद छलफल भयो, आफ्ना आफ्ना धारणाहरू आए। तर प्रक्रियाको रूपमा त सहमति भएर अगाडि बढ्यो भने संशोधन प्रस्तावका उप पनि सहमति भएरै टुङ्गो लागेको हो। सरकारद्वारा प्रस्तुत गरेको विधेयकका बारे पनि सहमति भएरै टुङ्गो लाग्यो भने त्यहाँ हुन्छ र हुन्न भन्दाखेरि यसको अर्थ अलग अर्थ नलगाइयोस्। तर करुणपथे जसले पनि मौन बसेर चाहिँ सहयोग पुऱ्याएको हुन्छ। विधेयक पास हुनु लोसपाका लागि गठबन्धनको यात्रा तय गर्ने माध्यम हो भने प्रचण्डले त मधेसी जनताका बीच गरेको बाचा पूरा गरेको भनेर चुनावी मसला बनाइसकेका छन्। तर एमाले पनि विधेयक विरुद्ध गएर यसै पनि मधेसमै कमजोर भएको धरातल अझ कमजोर बनाउने पक्षमा छैन। यद्यपि राष्ट्रपति भने यसलाई राष्ट्रिय सहमतिमै अघि बढेको देखाउने प्रयासमा छिन्। फलत विधेयक पास गर्नै पर्ने र संशोधन पनि नहुने प्रश्न भए पनि उनले सत्ता पक्ष र एमालेसँग छलफल गरेर आफ्नो उपस्थिति देखाएकी छन्। दर्शकबिन, खास गरी यो नागरिकता विधेयकलाई लिएर एमाले र सत्ता पक्षको बीचमा अहिले पनि एक किसिमको टसल देखिन्छ। अर्थात् यसलाई चुनावी मोर्चा, चुनावी एजेन्डा र यसले चाहिँ मतदाताको सेन्टिमेन्ट, यही हो सेन्टिमेन्ट, मतदाताको सेन्टिमेन्ट लिने र चुनाव जित्ने दाउपेचमा एमाले देखिन्छ। र सत्ता पक्ष पनि यसैको बलमा खास गरी तराई मधेसका चाहिँ जो ती जनता छन्, जहाँ अझ भोटर बढी छन्, ती जनतालाई कन्भिन्स गर्ने र नागरिकता विधेयकलाई देखाएर उहाँहरूले भोट कलेक्सन गर्ने चुनावको पूर्व सन्ध्यामा आएको यो एउटा चुनावी मसला हो। र अब यो जस्तो आज राष्ट्रिय सभाबाट यसलाई विधेयक भनौँ न, यो खास गरी यो विधेयक बनाउने समितिमा पठाइएको छ। विधेयक समितिले अब यसलाई के गर्छ त्यो हेर्न बाँकी छ। तथापि अब यो जुन देखिएको अहिलेको परिस्थिति छ कि सत्ता पक्ष र प्रतिपक्षको नेताहरूसँग आज राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले छलफल गर्नुभएको छ। विद्यादेवी भण्डारीज्यूको सक्रियतालाई दलहरूले बडो नजिकबाट हेर्ने भने केही न केही चाहिँ आशंका गर्ने ठाउँ उहाँहरूले देखिरहनु भएको छ। संविधानभन्दा माथि गइदिनुहुन्छ कि संविधानको पालना राष्ट्रपतिले गर्नुहुन्छ हुँदैन, सरकारको निर्णयलाई या भनौँ सार्वभौम संसदको निर्णयलाई राष्ट्रपतिले के गर्नुहुन्छ। एकपटक उहाँले पाएको आफ्नो जुन थियो अधिकार संविधानको धारा 113 को 2 अन्तर्गत गएको थियो, 3 अन्तर्गत उहाँले चाहिँ त्यसलाई रिटर्न गर्नुभयो। अब 4 अन्तर्गत फेरि गयो भने उहाँले प्रमाणीकरण गर्नुको विकल्प छैन। अब के गर्ने त? यो बेला त बडो गाह्रो सकसमा छ। आफूले दिएको सुझावलाई दलहरूले बेवास्ता गरेसँगै एमाले र राष्ट्रपति यतिखेर एउटा कित्तामा देखिएको छ भने अर्को कित्तामा हेर्ने भने सत्ता गठबन्धन र मधेस केन्द्रित दल लोसपा देखिएको छ। यसै विषयमा खास गरी अब यो जुन आज राष्ट्रिय सभाबाट यसलाई विधेयक समितिमा पठाइएको छ, विधेयक समितिले यसलाई के गर्ला त? अब विधेयक समितिले यसलाई रोक्ने सम्भावना छ या के सुझाव दिन्छ, कसरी परामर्श गर्छ र त्यो लगत्तै चाहिँ राष्ट्रिय सभाबाट यसलाई पास गरिएला, त्यसपछि राष्ट्रपति कहाँ पुर्याइन्छ या पुर्याइन्न, यी लगायतको विषयमा हामी कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुरलाई पनि। अब घुम्दै घुम्दै यो फेरि एकपटक यो मसला बन्दै हो कि के बन्दै हो, के खिचडी पाक्दैछ, यो हुन्छ चाहिँ के भन्ने विषय छ। राष्ट्रपतिको सक्रियता बढ्यो, उहाँले चासो अत्यन्तै देखाउनु भएको छ। आज प्रधानमन्त्री एमालेका नेताहरूलाई पनि बोलाउनु भयो, प्रधानमन्त्रीज्यूलाई बोलाउनु भयो, सत्तापक्ष प्रतिपक्ष राष्ट्रिय सभामा यो विषय प्रवेश गर्यो। राष्ट्रिय सभाले चाहिँ यसलाई फेरि सभा त्यहाँको चाहिँ सभाध्यक्ष या भनौँ राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल सिन्हाले यसलाई विधेयक समितिमा पठाइदिनु भयो। अब यो के हुन्छ जस्तो लाग्छ? रोकिन्छ सम्भावना देख्नुहुन्छ या चुनावी मसला होला, एमाले र राष्ट्रपतिको यो रणनीतिले रोकेला या सत्तापक्षको अलिक बहुमतले पास गरेर जाला? के लाग्छ तपाईँलाई? होइन, यो छलफल गर्नु सबैसँग छलफल गर्नै पर्छ, जनतासँग पनि छलफल गर्नुपर्छ, न्यायालयका व्यक्तिसँग पनि छलफल गर्नुपर्छ, राजनीति गर्नेसँग पनि छलफल भनेको गर्नुपर्छ। चाहे सानो होस् चाहे ठुलो होस्, त्यसले चाहिँ आउँदा दिनमा असर गर्छ कि गर्दैन, त्यसले कुनै चाहिँ राष्ट्रलाई क्षति पुर्याउँछ कि पुर्याउँदैन, त्यो अनिवार्य हुनुपर्छ। तर आफ्नो स्वार्थ पुरा गर्नका लागि राष्ट्रलाई नै बन्धकमा बनाउँछन् र लाग्छन् भनेदेखि राष्ट्रपतिले भूमिका खेल्नै पर्छ। किनभने राष्ट्रको एउटा अभिभावक हो राष्ट्रपति। नियमभन्दा कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यही त, कानुनभन्दा भनौँ संविधानभन्दा माथि कोही हुँदैन। संविधानको पालना त राष्ट्रपतिले पनि गर्नु पर्ला। राष्ट्रपतिको सल्लाहकार फेरि प्रधानमन्त्री हो, प्रधानमन्त्रीसँग सल्लाह लिने कि बाहिरका मान्छेसँग? अहिले पनि राष्ट्रपतिको सल्लाहकार कार्यकारी सल्लाहकार भनेको प्रधानमन्त्री हो, क्याबिनेट हो। अब उहाँले क्याबिनेटसँग सल्लाह नलिकन चाहिँ उहाँले सेनाका पूर्व अधिकारीसँग जानुभएको छ। खै ठिक छ, यो विषय एउटा विषय रहला। अब लाग्छ तपाईँलाई अहिले राष्ट्रपतिको जस्तो आज उहाँले पहल कदमी गरिनु भएको छ, परामर्श लिनुभयो, सत्तापक्ष प्रधानमन्त्री त्यसै गरी प्रतिपक्ष एमालेका नेताहरूसँग उहाँले छलफल गर्नुभयो, परामर्श लिनुभयो। अब के होला? एमालेको रणनीति अन्तर्गत यो रोकेला, यसलाई चुनावी मसला बन्ला, एजेन्डा बन्ला या राष्ट्रपति दबावमा आएर राजीनामा दिनु होला? के होला? होइन, यिनीहरूको त पार्टीको त अब सहमत छ, त्यो दुई मात्रै छैनन्। यिनीहरूले कसले पास गर्ने भन्ने मात्रै हो। एमाले पनि गतिलो ब्याङ्कको मुला होइन, त्यही ब्याङ्कको मुला हो, त्यो देखेको कुरा हो, कसैले उ गर्नै पर्दैन। एमसिसीमा कुनामा बसेर चाहिँ हात हल्लाका भरमा पास गर्यो, एसपिपी आयो। अब नागरिकतामा पनि यिनीहरूको उता छँदैछ। यिनीहरू सत्ता भोटका लागि हो। गिर्जाका पालादेखि भोट ल्याउनलाई इन्डियामा बिहारीलाई नागरिकता बाँडेर गिर्जाले भोट जितेको। त्यसले गर्दा यिनीहरू राष्ट्रघाती त छँदैछन्। जनता सचेत हुनु पर्यो, विज्ञ व्यक्ति सचेत हुनु पर्यो, न्यायालय सचेत हुनु पर्यो के उनीहरूका स्वार्थमा के राष्ट्रलाई बेचिदिने। भोलि तपाईँको नागरिकता बाँडौँला अरे दिउँला अरे, भोलि चाहिँ उनीहरूको जनमत भएपछि त हामी त त्यसै विस्थापित हुन्छौँ। र इन्डियामा 7 वर्ष भन्छ, 10 वर्ष पनि नागरिकता पाइँदैन, त्यो दिँदैन। त्यो एउटा रासिन कार्ड हो, यो प्रश्न बुझ्नु। र हाम्रामा आउने बित्तिकै दिनुको कारण के त? तपाईँको 10 वर्ष राख्नुपर्छ, अझ 10 वर्ष नेपालमा आएर उनले राजनीति यताउता गर्न पाउनु हुँदैन, राजनीतिमा जान दिनु हुँदैन। तपाईँको इन्डियामा तपाईँको चाहिँ सोनिया गान्धीले त्यत्रो बहुमत ल्याएर चुनावमा बहुमत ल्याएर किन पाइनन्? त्यही मोदीले होइन हटाएको, उसलाई चाहिँ विदेशीको छोरी भनेर। अनि हाम्रामा चाहिँ उनीहरूलाई ल्याएर राजनीतिमा लाउनु पर्ने, मन्त्री बनाउनु पर्ने, खुवाउनु पर्ने, राष्ट्रपति बनाउनु पर्ने कारण के त? अब के लाग्छ तपाईँलाई? यो विधेयक समितिमा गएको छ, यो नागरिकता विधेयक अब के होला? के लाग्छ तपाईँलाई? के हुन्छ जस्तो लाग्छ? होइन, यसलाई खारेज गर्नुपर्छ। किनभने राष्ट्रपतिलाई कानुन छँदैछ, राष्ट्रपति अभिभावक हो, उहाँले राष्ट्रपति शासन लाउनुपर्छ। सेरै भएन भने लाउनै पर्छ। यो जुनसुकै हालतमा रोक्नुपर्छ। अब हेरौँ, उहाँले परामर्श गर्नुभएको छ, सम्भवतः लाग्छ नेताहरूलाई आज भन्नु होला तपाईँहरू मिल्नुहोस्, तपाईँहरू रोक्नुहोस् राष्ट्रिय सभामा, नभए म अर्को निर्णय लिन बाध्य हुनेछु, के न के उहाँले भन्नुभयो होला। होइन, लिनुपर्छ, यो दुई मत छैन। राष्ट्रपति शासन लाउनुपर्छ। के पार्टीले उ गरेर पार्टी नेताका पछि लागेर हुँदैन। राष्ट्र बचाउने राष्ट्रपतिको जिम्मेवारी हो। र यो जुनसुकै हालतमा पनि रोक्न मैले राष्ट्रपतिज्यूलाई अपिल पनि गर्न चाहन्छु। राष्ट्रपतिले अधिकार छ राष्ट्रपतिलाई। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ नेतरजी। वास्तवमा यतिखेर यो नागरिकता विधेयक जसरी प्रस्तुत गरियो, एकपछि अर्कोचोटि एकपटक गयो, रिटर्न गरियो, फेरि यसलाई चाहिँ हुबहु अगाडि बढाउँदा यतिखेर राष्ट्रपति, शीतल निवास कार्यालय र यतिखेर बालुवाटारको बिचमा टसल बढेको छ। र यो दूरी जसरी आज बढेको थियो, खास गरी राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री नै हो। फेरि हाम्रो कानुन व्यवस्था, हाम्रो राजकीय सत्ता व्यवस्थामा यही छ, उहाँको सल्लाहकार क्याबिनेट नै हो।
क्याबिनेटको परामर्श, प्रधानमन्त्रीको सल्लाह बिना या प्रधानमन्त्रीले गरेका हरेक निर्णयमा राष्ट्रपतिले एक्सन बनाउन, खास गरी त्यसमा तोक लाउनै पर्छ, प्रमाणीकरण गर्नै पर्छ, संसदले पास गरेका हरेक विधेयकलाई उहाँले प्रमाणीकरण गर्नै पर्छ, कानुन बनाइदिनै पर्छ। तर यसरी चाहिँ अहिले पछिल्लो समय नागरिकता विधेयकमा उहाँको अडानलाई दुई थरी तरिकाबाट हेरिएको छ। एउटा, उहाँ स्वयं यो राष्ट्रियताको पक्षमा हुनुहुन्छ, एउटा विषय। दोस्रो विषय, उहाँकी एमालेको आज यो रणनीतिमा, एमालेको इसारामा र भोलि गएर चुनावी कार्डका रूपमा या भोलि गएर यही नागरिकता विषयलाई लिएर राजीनामा दिने र एमालेको चुनावी क्याम्पेनिङ या चुनावी कमान्डर सम्हाल्ने पो हो कि, यी अब आशंकाहरू नेपाली राजनीतिमा छन्। भलै यसका पछाडि कानुनी रूपमा हेर्ने भने उहाँले अब संविधानको पालना गर्नुको विकल्प छैन, अर्थात् उहाँले संविधानको धारा 113 को 4 पास भयो भने अब यो विधेयक समितिमा गएको छ, त्यहाँ के हुन्छ त्यो हेर्न बाँकी छ। के होला, खास गरी एमाले राष्ट्रपति एउटा कित्तामा र सत्ता पक्षको सरकार र लोकसभा एउटा कित्तामा देखिएको छ। यो नागरिकता विधेयकको विषय के होला, अब यसै विषयमा तपाईँका विचार लिँदैछु। कोही हुनुहुन्छ? हेलो हेलो हजुर, नमस्कार, म खड्ग पौडेल बुढानील कन्तबाट। हजुर ल पौडेल सर, यहाँलाई स्वागत छ। अब यो नागरिकता विधेयकमा राष्ट्रपतिको चासो अत्यन्तै बढेर गयो। उहाँले आज प्रधानमन्त्री र एमालेका नेता, प्रतिपक्षका नेताहरूलाई बोलाएर पनि परामर्श लिनुभएको छ। यो विधेयक चाहिँ यतिखेर राष्ट्रिय सभामा पुग्यो, राष्ट्रिय सभाका सभाध्यक्ष गणेश तिमिल सिन्हाले यसलाई चाहिँ विधेयक समितिमा पठाइदिनु भएको छ। अब के हुन्छ जस्तो लाग्छ? राष्ट्रपतिको सक्रियता, यो भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ? अब नेपाली जनताले राष्ट्रपति देशको भनेर राम्रो थाहा पाउनु पर्यो। अब योभन्दा अगाडि पार्टीकै मात्रै राष्ट्रपति हो कि भन्ने भएको थियो। अलिअलि हरकत यो विधेयक फिर्ता पठाएको अनुसारले राष्ट्रपति हो कि भन्ने केही देखिएको छ। अब राष्ट्रलाई यदि बुझ्या हो भने राष्ट्रपति राम्रो चिनाउने अवसर, मौका यही बेला हो। अब पार्टीको नबनेर अब एउटा देशको राष्ट्रपति बन्दा हुन्छ। तर नागरिक विधेयक भने के अहिलेसम्म नेपालीले नागरिक लिन हाम्रा छोरा छोरी बुहारीहरूले लिनलाई बन्द थियो त नेपालीमा? त्यो किन विधेयक चाहियो? एउटा कुरो त्यो हो। दोस्रो कुरो, अब योभन्दा अगाडि एमसीसी, त्यो के एसटीपी, यी विभिन्न हुँदा राष्ट्रपति किन नबोलेको? अहिले यो पार्टीको एमालेको हरकतले हो कि भन्ने नेपालीमा शङ्का छ। अब साँच्चीकै यदि राष्ट्रपति हो राष्ट्रको भने यहाँ म्यानमारको जस्तो सैनिक शासन लाउने, 2-4 महिना सैनिकलाई बुझाउने, राम्रो कनेक्सन गर्ने। अब यो चुनाव पनि अलिकता देश धरापमा छ, राष्ट्र ब्याङ्क खोक्रो भएको छ, धेरै खर्च हुन्छ। अब त्यो 4-5 महिनापछि आर्मीले लिन पर्यो, सशक्त हुन पर्यो नेपाली सेना। नागरिक विधेयक भने के यो चुनावको टाइममा? पौडेलजी, मलाई भन्नुहोस् त, अहिले यो जुन उहाँले अडान लिनु भएको छ नागरिकता विधेयकमा, जसरी राष्ट्रपति एक अडानमा हुनुहुन्छ कि कुनै पनि हालतमा यसलाई यथास्थितिमा पास नगर्नुहोस् तपाईँहरू भनेर दलहरूलाई उहाँले भन्दै हुनुहुन्छ, सरकारलाई उहाँले हारगुहार गर्दै हुनुहुन्छ, प्रतिपक्ष त यसको विरोधमा छँदै नै छ। तर यो अवस्थामा हेर्दाखेरि राष्ट्रपतिको भूमिकालाई तपाईँले हेर्ने हो भने साँच्चीकै उहाँले यो गर्न खोज्नुभयो कि उहाँले चाहिँ आफ्नो अधिकारभन्दा बाहिर गएर भोलि गएर राजनीति गर्न खोज्नुभयो कि? उहाँलाई त्यो त राइट्स छ नै, उहाँ खुला राजनीतिमा आउन पाउनुहुन्छ, तर त्यसले म्यासेज के जान्छ? हाम्रो यो अहिलेसम्मको गणतन्त्रको प्रति के विश्वास होला? दोस्रो कुरा, राष्ट्रपति भोलि गएर कहीँ कतै एमालेको रणनीतिमा फसिदिने हुन् कि, या भनौँ भोलि गएर एमालेको राजनीतिमा सक्रिय रूपमा आउनुभयो र चुनावी एजेन्डा बन्ने हो कि भन्ने आशंका सत्ता पक्षलाई छ। के भन्नुहुन्छ तपाईँ? अब नवराज सर, धेरै चिरबाट राष्ट्र खर्च परेको छ। अब एउटा चाहिँ तिनतिर ठुल्ठुला राष्ट्रको घेराबन्दी, त्यसमाथि नागरिकता। अब यसलाई राष्ट्रपतिले सही कदम लिन पर्यो मैले बुझेको। अब यदि राष्ट्रपति देशको नेपालको राष्ट्रपति बन्ने हो भने, अब होइन भने अब जे गरे नि जसले जे गरे नि भएको छ। अब यो मेरो ख्यालमा जस्तो बालेन्द्र शाहले
अहिले चाहिँ प्रशासनिक आफ्नो नीति नियम कानुन मुताबिकको चल्नु भएको छ। त्यस्तै गरेर यो गणतन्त्र राम्रै छ भनौँ भने जनताले के पायो? राष्ट्र कति धराशायी छ। अब यो गणतन्त्र चलाउने एमाले काङ्ग्रेस माओवादी अब यी खाउवादीहरू सबै बढार्नु पर्छ। मेरो ख्यालमा यिनीहरू यही पनि राख्नुहुन्न। यो नेपाली जनताले थाहा पाउनु पर्यो, राम्रो छ बुझ्नु पर्यो। कति अब यहाँ जनता मार्यो, गरिब बनायो, त्यो महँगाई हप्तै पछि बढाउँछ, महिनाको 4-5 चोटि। कति छ नि? कहाँ गएर बस्ने? कति बेरोजगारी छ? के गरेछ यिनीहरूले? अब त्यो भएर राष्ट्रपति साँच्चीकै राष्ट्रपति बन्ने हो भने यही बेला मौका छ। म्यानमारका जस्तो सैनिक शासन त्यहाँ बहुमतले पाएको होइन। हामीसँग सूचीले के भयो त? त्यहाँ गर्नु पर्यो नि राष्ट्रको लागि। नेपाली सेना किन सुतिरहन्छ? सघाउनु पर्यो राष्ट्रपतिलाई। यति भन्दै नमस्कार मेरो। नमस्कार। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेलजी यहाँलाई। खास गरी यो नागरिकता विधेयकमा राष्ट्रपतिको अलिक बढी सक्रियतालाई दलहरूले त्यति खासै रुचाएको देखिँदैन, विशेषतः सत्ता पक्षले। कारण के हो भने उहाँहरू एज इट इज यथावस्थामा हुबहु, अर्थात् जुन प्रावधान हिजो थियो 7 वर्ष 5 वर्ष जुन राख्ने कुरा थियो, जुन पछिल्लो विधान बनाउन खास गरी राज्य व्यवस्थाबाट त्यसलाई चाहिँ एउटा पास गरियो। तर अन्तरिम संविधान हेर्ने हो 2063 लाई हेर्ने हो, 2047 लाई हेर्ने हो, 48 पछि उहाँहरूले बनाएको चाहिँ यो नागरिकता ऐनलाई हेर्ने हो, त्यसै गरी 2019 लाई हेर्ने हो, 2009 लाई फर्केर हेर्ने हो, 2038 लाई हेर्ने हो भने यी सबै विषयवस्तु र सबै परिघटनालाई कोट्याउने हो भने आजसम्म प्रावधान नराख्दा यो देशमा लाखौँ भारतीयहरूले नागरिकता पाएको विषय देखिन्छ। अर्को विषय पनि म भन्न चाहन्छु, खास गरी अहिलेका मूल राजनीतिक दलहरूलाई भारतको चर्को दबाव छ। उहाँहरू खेप्न सक्ने अवस्थामा हुनुहुन्न, चाहे एमाले होस्, चाहे सत्तापक्ष होस्, चाहे प्रतिपक्ष होस्। किनभने सदनबाट पास हुँदा त्यसै दिन एउटा पार्टीको प्रभावशाली अध्यक्ष पूर्व प्रधानमन्त्री गृह जिल्ला हिँड्नुभयो र उहाँ पास हुँदा प्लेनमा हुनुहुन्थ्यो। हेर्नुहोस्, यो अचम्मको एउटा परिघटना। के भनिन्छ, हेर्नुहोस् तिमी रोए जस्तो गर म कुटे जस्तो गर्छु। यो परिस्थिति किन बनाइदिन्छ? आफू चाहिँ बाहिर जनतामा देखिँदा चाहिँ राम्रो एउटा भनौँ न राष्ट्रवादी देखिने हो कि साँच्चीकै उहाँहरूलाई दबाव छ कि? दबाव छ भने केका निम्ति दबाव छ? के गल्तीका निम्ति दबाव छ? यो अचम्म लाग्दो छ। सक्नुहुन्छ कसैले रोक्न, राष्ट्रपतिले सक्नुहुन्छ जुनसुकै परिस्थितिमा, त्यसको घटनाक्रमले के निम्ति होला। अन्य अवस्थामा हेर्यो भने यो विधेयक समिति जुनसुकै समितिमा पठाए पनि जाने आखिर संसदमै हो, राष्ट्रिय सभाबाट यसलाई बहुमतले पास गर्नु पर्ला। बहुमतले पास हुँदै बित्तिकै जान्छ संविधानको धारा 113 को 4। त्यही हो, उहाँले प्रमाणीकरण गर्ने या त्यसलाई अब के गर्ने यो त उहाँले जान्ने विषय हो। तर राष्ट्रपतिको भूमिकालाई तपाईँहरू कसरी हेर्नुहुन्छ? अब के विधेयक रोकेला? एमाले र राष्ट्रपतिको यो दाउपेच साँच्चीकै सफल होला कि नहोला? यिनै विषयमा कुराकानी गर्दैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो। हजुर नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म मोरङबाट केशव अधिकारी। ल अधिकारी सर, यहाँलाई स्वागत छ। यो नागरिकता विधेयकमा राष्ट्रपतिले लिनुभएको अडान स्वाभाविक हो अस्वाभाविक हो? दलहरू त्यति खासै सन्तुष्ट हुनुहुन्न सत्तापक्ष। बाहिर सुन्नमा छ एमालेको रणनीतिमा राष्ट्रपति हुनुहुन्छ, अर्थात् एमाले राष्ट्रपतिलाई उस्काएको छ। उहाँ चाहनुहुन्छ कि खुला राजनीतिमा आउने या कहीँ कतै उहाँ राजनीतिक अधिकार या राजनीतिक इन्ट्रेस्ट अनुसार काम गर्न खोजिरहनु भएको छ भन्ने आरोप विभिन्न किसिमका चर्चा छन्। यी बजारमा चलेका चर्चा हुन्। भलै यसको विषयमा राष्ट्रपतिले सेनाका पूर्व पदाधिकारी पूर्व जनरल र वर्तमान सेनापतिलाई उहाँले भेट्नुभयो। त्यसपछि सेनाको चाहिँ हेडक्वार्टरले बताएअनुसार राष्ट्रपतिसँग हामी रहेको उहाँहरूले बताएसँगै के होला यसपछि? आज उहाँले प्रधानमन्त्रीलाई बोलाउनु भयो, प्रतिपक्षका नेताहरूलाई बोलाउनु भयो। के चाहनुहुन्छ राष्ट्रपति? साँच्चीकै रोकेला कि नरोकेला? के होला सर प्लिज? सर, अब नेपालको परिप्रेक्ष्यमा विभिन्न शक्ति राष्ट्रहरूको चलखेल क्रियास्थल नेपाल बनिरहेको परिप्रेक्ष्यमा राष्ट्रपतिले त्यति ठुलो अडान लिएर त्यो विषयमा त्यति ढिलो राष्ट्रवाद नेपालीको लागि गर्नुहुन्छ होला भन्ने त म व्यक्तिगत रूपमा परिकल्पना गर्न सक्दिनँ। त्यो नेताको रूपमा मैले राष्ट्रपतिलाई पनि बुझाएको छैन र कुनै नेता यस्तो नेता अहिलेसम्म हामीले चाहिँ विश्वास गर्ने गरी वास्तवमै जनताले कुनै पनि पार्टीको आँखाले नहेर्ने हो भने जनताले सायदै कुनै नेतामाथि त्यति भरोसा गर्ने अवस्था हाम्रो राजनीतिक दलका कुनै पनि नेतामा छैन। उहाँ मात्रै किन नहोस् होइन। उहाँको विषयमा अब व्यक्तिगत उहाँकै विषयमा मात्रै कुरा गर्ने भन्दा पनि समग्र राजनीतिक विषयमा चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि नागरिकता विधेयक यो अहिलेको मात्रै हाम्रो कथा कहानी होइन। तपाईँले मिति तिथि सति नै केही बेर अगाडि तयारै गर्दै हुनुहुन्थ्यो होइन। यिनै विषयवस्तुलाई लिएर आउँदा समग्रमा नेपालको चाहिँ मैले बाहिरबाट बुझ्नुपर्दा
हाम्रो देशमा घटेको चाहिँ जडबार हत्याकाण्डदेखि लिएर हरेक कुरा नागरिकता विधेयकसँग अथवा नागरिकतासँग जोडिएर आएका छन्। त्यो नेपाली जनतालाई थाहा छ, तर बोल्न सक्ने ठाउँ हाम्रो छैन सर, होइन? नेपाली जनताले बोल्ने र प्रस्फोटन गर्ने, त्यसको नेतृत्व गर्ने चाहिँ नेतृत्व भूमिका लिने मान्छे पनि छैन। कसलाई विश्वास गर्ने, होइन? 10 वर्ष जनआन्दोलन भनेर सारा नेपाली जनताले विश्वास गरेका प्रचण्डको अवस्था देखियो। हिजो बहुदल निर्दलको लागि लडेका नेपाली काङ्ग्रेस र एमालेहरूको अवस्था पनि हामीले देखिरहेका छौँ, होइन? राणा शासनको लागि प्रजातन्त्रमा ल्याउनका लागि लडेका मान्छेहरूको पनि हामीले अभिगत देख्यौँ। त्यसकारण नेपालमा जति पनि कुराहरू अहिलेसम्म भइरहेछन्, यहाँ भित्र भएका पार्टीका चाहिँ असल मान्छेहरूले भनिरहेछन् प्रत्येक पार्टीमा चाहिँ तपाईँको चाहिँ अमेरिका र इन्डियाका जासुस गर्ने दलालीहरू 50% नेता सांसदहरू हाम्रै पार्टीमा छन् भनेर त जिम्मेवार पार्टीका नेताहरूले भनिरहेको अवस्थामा हामीले त्यो अपेक्षा गर्नु गलत छ। त्यति ठुलो अपेक्षा हामीले नराखौँ। अहिले नेपाली जनताले त्यो अपेक्षा गर्ने गरेको राजनीतिक दलका शीर्ष नेतृत्वहरू हामीले पाएका छैनौँ। यो कुरा जनताले बुझ्नु जरुरी छ र त्यो बुझ्दै पनि नेपाली जनताहरू गणेश मानले भने जस्तो भेडो भएर लागिरहेछन्। अब आउने चुनावबाट त्यो रिजल्ट कतिपय ठाउँमा स्थानीय तहको रिजल्टले त्यो कुरा जनताहरूले चाहिँ जग जाहेर गरिसकेछन् भने अब आउने चुनावबाट चाहिँ जनताहरूले त्यो आफूमा भएको पीडालाई प्रस्फोटन गर्ने ठाउँ मतदान नै हो। त्योबाट यसपालि देखाउनु पर्ने अवस्था छ। तथापि नेपालमा तपाईँको चाहिँ भोट किनबेचको प्रक्रिया हामीले जाने बुझेकै हो, होइन? यो चाहिँ अधिकारी सरलाई लाग्छ सर हिजोको राष्ट्रपति पूर्व राष्ट्रपति रामवरण यादव पनि कहीँ कतै कांग्रेसको लिगेसी या एक किसिमको त्यो उहाँको त्यो झुकाव देखिन्थ्यो, होइन? अहिले पनि अहिलेको राष्ट्रपति पनि बेला बखतमा अलिकति एमाले गन्ध आउँछ, होइन? नमिठो सुनिन्छ, राष्ट्रपति जस्तो पदको लागि भन्दा नमिठो सुनिन्छ। राष्ट्रिय मिडिया हो, चाहिँ कति लागेको मनका कुराहरू सबै कुरा व्यक्त गर्न पनि नसकिएला, होइन? गरिनु पनि हुँदैन होला कतिपय अवस्थामा। म त्यसको लागि क्षमा चाहन्छु। तर विद्यादेवी राष्ट्रपति नेपालको पहिलो महिला प्रधानमन्त्री हुँदा आफ्नो श्रीमानको हत्यारा खोज्न नसक्ने राष्ट्रपतिबाट के अपेक्षा गर्न सकिन्छ? ल भन्नुहोस्। राजनीतिक रूपको एजेन्डा थियो नि त, राजनीतिक एजेन्डा हो नि त। मदन भण्डारीको हत्याकाण्ड छ, उहाँले त्यो कुराको कुनै एउटा चाहिँ सियो पनि कोट्याउन सक्नु भएन भने नेपाली जनता राष्ट्रको लागि उहाँले गर्नुहुन्छ भन्ने अपेक्षा गर्ने चाहिँ कहाँ छ, कुन एङ्गलबाट गर्ने? क्या यसको पछाडि लाग्छ त्यसो भए यो नागरिकता विधेयक एमालेको प्रोपोगन्डा हुन सक्छ, चुनावी मसला हुन सक्छ? एकदम प्रोपोगन्डा हो। काहीँ न काहीँ आफ्नो फेभरमा ल्याउनको लागि काहीँ न काहीँ चलखेल हुन्छ। यो चाहिँ पार्टीको निर्देशनभन्दा बाहिर गएर उहाँले आफ्नो निर्णयले त्यो हिसाबले गर्न सक्ने ल्याकत उहाँमा छ जस्तो मलाई लाग्दैन। हस् अधिकारी सर, यहाँका विचारका लागि धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अधिकारीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग मोरङबाट, उहाँको विचार लिउँ। खास गरी यी मैले भनेका विषय देखिएको सत्य हो। कुनै पनि भिआइपी पद या राज्यका ओहदामा पुग्यो भने त्यो एक किसिमको झुकाव चाहिँ मैले देखेको छु। मैले नजिकबाट यो पछिल्ला केही वर्ष यताको पत्रकारिताबाट हेर्दा त्यो देख्छु मैले। चाहे त्यो राष्ट्रिय सभाको होस्, चाहे त्यो सभामुख होस्, यो झुकाव देखिन्छ उहाँहरूमा। अलिकति त्यो झुकाव चाहिँ त्यो पार्टीप्रतिको खै त्यो अब उहाँहरूको चाहिँ रगत नै ब्लड नै त्यही हो कि राष्ट्रपति हुँदा पनि हिजो त्यो ट्याग लागेको मैले भनेको होइन, त्यो ट्याग उहाँहरूलाई लाग्यो। राष्ट्रपति कार्यालय एमालेको जस्तो देखिनुभयो भनेर हिजो यही सत्तापक्ष या हिजोको विद्रोहमा रहेको नेकपाभित्रैको एउटा समूहको आरोप थियो। रामवरण यादवले पनि खास गरी त्यो गन्ध कहीँ कतै या एक किसिमको देखिन्थ्यो। हेर्नुहोस्, राज्यका अङ्गमा भएको चाहे त्यो हरेक नजरबाट हेर्दाखेरि त्यो ब्लड नै हो कि के हो मान्छेहरूको, एउटा कार्यकर्तामा त हुनु स्वाभाविकै हो। तर अन्य जनतामा पनि म फलानु भने देख्दाखेरि राज्यका अङ्ग निकाय प्रहरी सबैमा पनि एउटा म फलानु अलिकति ब्लड बोलिदिने हुन्छ कि भन्ने चाहिँ देखिन्छ पनि। यसले गर्दा पनि यस्तो भएको हो कि खास गरी अब यो देशको आन्तरिक राजनीतिमा पछिल्लो समय नागरिकता विधेयकमा भारतको चर्को दबाव छ भनेर धेरै विश्लेषकहरू विज्ञहरूले बताउन थालेका छन्, जसलाई नेपालका नेता या अहिलेका दलहरूले ठेक्न सक्दैनन्। यसको एउटा मात्रै विकल्प हो, त्यो अब सेनाले सक्छ भने बेग्लै कुरा हो। सेनालाई पनि भारतले यो बारुद लगायत विस्फोटक पदार्थ निर्यात गर्न या भनौँ हामीलाई दिन बन्देज गर्ने अवस्था देखिएको छ। यसले पनि हामीलाई सङ्कट पर्न सक्छ। हरेक एङ्गलबाट हामी त निरही जस्तै छौँ। हेर्नुहोस्, अब गर्ने के यही छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। ल नमस्ते, यहाँलाई स्वागत छ। अब नागरिकता विधेयकमा राष्ट्रपतिको अडानलाई तपाईँले कसरी हेर्नुभएको छ एउटा विषय, दोस्रो विषय एमालेको यो प्रोपोगन्डा हो या के हो? राष्ट्रपति र एमाले एउटा कित्तामा देखिनु भएको छ, बाहिर सुन्नमा धेरै विषय छन्। उहाँ कहीँ कतै एमालेको राजनीति या एमालेकै उसकाटमा यो अडान हो या साँच्चीकै उहाँले चाहिँ रोक्न खोज्नुभयो? एमाले चाहेर अब राष्ट्रिय सभाबाट रोकिने सम्भावना के लाग्छ? अब नागरिकता विधेयक के हुन्छ प्लिज? यसलाई यसरी हेर्दा चाहिँ के रहला भन्नुहोस् त नवराजी, भन्नुहोस् न। यसलाई हामी कसरी हेर्यौँ भनेपछि पहिलो कुरो त के भनेपछि पटक पटक तपाईँहरूको मिडियाहरूबाट चाहिँ यो जति विधेयकहरू आएको छ एमालेको कार्यकालमा आयो भन्ने कुरो पनि छ, होइन?
अब त्यही तपाईँको के अरे नेकपा एमालेको सरकार भएको बेला त्यो विधेयक ठिक थियो, अहिलेको विधेयक गलत छ भनेर भन्नु, यो विधेयक के अरे फेरि यो अन्यथा नलाग्ने भनेपछि मैले त्यो के अरे विधेयक तपाईँको ठिक छ, नागरिकता दिनुपर्छ र यो के अरे मुलुकलाई सिक्किम बनाउनुपर्छ भन्ने मेरो फेरि आशय होइन। मेरो आशय कहाँ हो भन्नुहुन्छ भने ठ्याक्कै तपाईँको नेकपा एमाले ल्याएको विधेयक, त्यो विधेयकलाई अहिले तपाईँको के अरे तपाईँको जस्ताको त्यस्तै भएको यो सरकारले लाँदैछन्। अब रहेको कुरो के भने राष्ट्रपतिजीले नेकपा एमालेको मानिसहरू कति बाठो कति चतुर रणनीतिमा राजनीति त सबैले गर्छ, तर यतिसम्मको रणनीति र कुटनीति गर्नु हुँदैन। विद्यादेवी भण्डारीलाई हिजो मगर भण्डारीको हत्या हुँदा पनि उहाँहरूले दुनियाँभरको तपाईँको तमासा गर्नुभयो र अहिलेसम्म तपाईँको आखिर उहाँका राजनेता थिए नि त मदन भण्डारी भनेको पनि, तर उनको हत्यारालाई अहिलेसम्म तपाईँको उसले खोज्न सकेनन्। स्वयं आफै पनि राष्ट्रपतिज्यूले त्यो कुरोमा अहिलेसम्म चासो दिनुभएको छैन। अन्यथा नलागोस् त्यो कुरोलाई, मैले सम्मानित मानिसलाई असम्मानित बनाउन खोजेको होइन। अब रहेको कुरो के भनेपछि नेकपा एमाले महाकाली सन्धिको बेला पनि एमाले यो काङ्ग्रेसले बेच्यो मैले गरेको होइन भन्ने खालका कुराहरू, यस्ता खालको विविध कुराहरूलाई हेर्नु भने नेकपा एमालेका साथीहरूले तपाईँको जालझेलको राजनीति उहाँहरू धेरै गर्नुहुन्छ कि मुलुक कहाँ पुग्दैछ, मुलुकको चिन्ताप्रति एक पैसा पनि चिन्ता छैन मुलुकमाथि, मुलुकको जनताप्रति चिन्ता छैन, मुलुक तपाईँको अर्थतन्त्रमा अलिकता खस्किरहेको अवस्था पनि देखिएको छ, महँगाइले ढाँड सेकेको छ, त्यतातिर ध्यान छैन। अब हाम्रो नेकपा एमालेको सरकार आएपछि हामी यसो गर्छु भन्छ, हाम्रो नेकपा एमालेको सरकार आएपछि हामी यसो गर्छु भन्छ। यो बाबा अहिलेसम्म नेपालको इतिहासमा 3.5 वर्ष सरकार चलाउनु भनेको यो पहिलो सरकार हो र त्यसमध्ये पनि तपाईँको यो बहुमतको सरकार हो। यो उनले चाहेको भए यो मुलुकलाई साँच्चै भन्नुहुन्छ भने समृद्धिको बाटोमा डिगाउन सकिन्थ्यो, तर यो उहाँसँग 2/3 थियो, जसपाको साथ थियो, उपेन्द्र यादवको 2/3 थियो उहाँसँग, नो डाउट यसमा। अब मलाई अन्त्यमा भन्नुहोस् यो प्रोपोगन्डा हुन्छ कि यो साँच्चीकै चुनावी मसला हो कि एमालेको एउटा रणनीति के छ भने नागरिकता विधेयक संसदबाट पास भयो, राष्ट्रपतिले चाहिँ यसलाई राजीनामा दिने या रोक्ने र यसलाई चुनावी एजेन्डा बनाउने सम्भावना देखिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा प्लिज अन्त्यमा? यसलाई दुईटा कुरोमा मात्र तपाईँ हेर्नुहोस्। एउटा त तपाईँको राष्ट्रपतिलाई दुःखी बनाएको, तपाईँलाई मैले के अरे राष्ट्रपतिलाई ऊ आफ्नो के अरे एउटा राजनैतिक पृष्ठभूमिलाई सिद्धि गर्नुको निम्ति राष्ट्रपतिलाई पनि बेवकुफ बनाएको। हिजो मदन भण्डारीलाई हत्या भएको बेला पनि बेवकुफ बनायो, अहिले पनि त्यो बेवकुफ बनाउने हो। अब अर्को कुरो के भनेपछि यो के अरे चुनावको बेलामा अब यो तपाईँको मङ्सिरमा चुनाव 4 गते छ, अनि जनतालाई हामीले भन्दा हेर्नुहोस् नागरिकता तपाईँको एक हातले सिधो एक हातले नागरिकता दियो हेर्नुहोस्। अब यो देश बचाउने नेकपा एमालेको हातमा छ, तपाईँ भोट नेकपा एमालेलाई हाल्नु पर्यो, हजुर म त बचाउँछु देश भनेर उनले भन्ने त्यति हो। अब अन्तिम कुरो गर्नुहुन्छ भनेपछि देशप्रति माया भएको भए त्यो सामान्यता गोइललाई 12 बजे राति किन बोलाउनु पर्यो? यो विषय जनताले बुझ्ने विषय हो। एमाले भावी प्रधानमन्त्रीको रूपमा एमालेका अध्यक्ष ओलीलाई अगाडि सारेको छ। यो विषयमा भोलि विशेष कुराकानी गरौँला, भोलि पर्सि विशेष गरी भोलि हरितालिका तीज पनि छ। यो विषयमा भोलिको विशेष अङ्कमा कुराकानी गरौँला। म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो यतिखेर हामीसँग कार्यक्रममा, कार्यक्रमको निर्धारित समय सकियो, कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। नागरिकता विधेयक यतिखेर राष्ट्रिय सभाबाट विधेयक समितिमा गएको छ, विधेयक समितिले यसमाथि राय परामर्श सल्लाह सुझाव दिनेछ, त्यसपछि राष्ट्रिय सभाले यसमाथि बनाउन पक्ष विपक्ष मतदान गर्नेछ, के हुन्छ त्यो हेर्न बाँकी छ। यथास्थितिमा राष्ट्रपतिको चासोलाई सकारात्मक रूपमा लिए पनि के यसका पछाडि एमालेको दाउपेचमा कहीँ राष्ट्रपति फस्ने सम्भावना कति छ, या एमालेको रणनीति बन्ने र चुनावी एजेन्डा यसै विषयमा चाहिँ चुनावमा चाहिँ बनाउन एमाले जान सक्ने सम्भावना पनि छ भनेर धेरैले भनिरहँदा यसको सही र समाधान गर्न आवश्यक छ। राष्ट्रपतिले लिएको अडान सही छ, यसलाई समाधानतिर लग्ने हो कि के गर्ने हो, दलहरूले छलफल गर्न जरुरी छ। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमबाट आजलाई इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।